आज म यो घरबाट निस्किएर एउटा यस्तो घरमा जाँदैछु जुन घर अहिले बनेको छैन। हामी नयाँ घर बनाउँदैछौँ यो गाउँभित्र। एकजना 72 वर्षीय बुवा जसको यो संसारमा कोही छैन, नयाँ घर बनाउने उमेर छैन, सपनाहरू मर्दै गएका छन्। उठेर बस्नु पर्थ्यो, पानी पर्यो भने उठेर बस्नु पर्थ्यो, चुहिन्थ्यो है, चुहिन्थ्यो। घर परिवार आफन्त केही नभएपछि उहाँ अहिले बिजोक अवस्थामा हुनुहुन्छ। उहाँको खुसीको लागि हामी नै यो गाउँमा बस्नेछौँ र उहाँलाई घर बनाएर मात्रै फर्किनेछौँ। र बुवाको घर चाहिँ ठ्याक्कै यहीँलेरी बन्दैछ। यहाँ बुवा पनि आउनुभयो र एकदम चिटिक्क परेको घर। कति दिन लाग्छ है आजदेखि हामीले यो ठाउँमा? यहाँ हाम्रो टोली आएर चाहिँ यति मात्रै हो क्या लाइन के पो के अरे? यहाँ सर्प भेट्टै भेट्यो भने के गर्नुहुन्छ? हान्छ है फेरि करेन्ट हो तर पहिलेको म खतरा ठेकेदार हो, घाटा खाएर पो छोडेको त। सन्तानले डाँडा काँडा ढाकुन्, प्रगतिको सिमाना होस्, ठुला ठुला घर हुन्, परिवार हुन्, खुसी कहिले पर नजाओस्, सबैले पाउने आशीर्वाद वृद्ध बुवाले चाहिँ पाउनु भएनछ। उहाँसँग केही छैन, आफन्त छैन, घर छैन, जग्गा छैन, जमिन छैन, अझ भनौँ न सरकारबाट मिल्ने भत्ता समेत उहाँले पाउनुहुन्न। आउने त उहाँको जिन्दगीमा केही पनि छैन। हामी आएपछि खुसी आयो है बल्ल तल्ल भनेर उहाँ पनि खुसी हुनुहुन्छ। यहाँनिर घर बन्दै गर्दा बुवा चाहिँ खुकुरी लिएर आउनुभयो त्यहाँनिर। टोक्दैन होइन तर अहिले बुवा खाना खानुभयो? खाना खाइसक्नु भयो? ए घर त यहाँ बन्न थाल्यो त अनि? हजुर पनि लाग्ने हो, लाग्नु पर्यो नि, आफ्नै लाग्यो हो। खुकुरी लिएर आउनु भएछ? यो काट्नु, ए यो काट्न हो, ल ठिक छ। ल हामीले चाहिँ बुवाकै घर बनाएको, यहाँनिर बन्दैछ। हामीलाई अहिले चाहियो क्या यहाँ काम गराउनुलाई? साथीहरूमा एकजना पुगेन भने एकजना तपाईँसम्म पनि होला नि त हो नि, मिले त होइन होला नि त। तपाईँसँग छैन निकालिदिनु हामी चाहिँ सिमेन्ट लिनको लागि अहिले बजारतिर गयौँ। अब हामी माथि गएर सिमेन्ट लिएर आउँछौँ। हजुर लोड गरेर हिँडिसक्यो टेम्पो टक्क सिमेन्ट लिएर जाने गएर तलको ढलाई गर्ने भाग्य सरले अब पेमेन्ट गर्नुहुन्छ, सबैको भाग्य बनाउनुहुन्छ उहाँले। आज बाको भाग्य बन्दैछ। हो नि त यहाँ चाहिँ दुईवटा बोरा हो, 50 दिन 100 केजी कहाँ सक्नु, 50-50 त बोकिन्छ नि। घर बनाउन साह्रो छ नि सर? सर यो धेरै गाह्रो रहेछ, पृथ्वीमा गाह्रो चिज के हो थाहा छ? हजुर एउटा बिहे गर्न, हजुर है, अर्को घर बनाउन होइन, हजुर अर्को हात ल्याउनु। यो सिमेन्ट काट्ने छ बन्छ र दर्शकबिन। अहिले हामी बुवाको घर बनाउन कन्टिन्यू छौँ। अहिले चाहिँ बाँस काट्ने एकातिर भइरहेछ भने अर्कोतिर हाम्रो ट्रसको माथि टिनको काम उता भइरहेछ। यता सर र 15-16 घना बाँस चाहिँ उहाँ यहाँ रेडी छ र यतापट्टि हामी यहाँ बुवा बसेर यहाँ के गर्दै हुनुहुन्छ? सिमेन्टहरू रेडी बुवा?
के पकाउन आट्नु भयो? के बनाउन के गर्नु भएको? के छ त्यहाँ? भाटा पुग्छ पुग्दैन? ए भाटा पुग्छ पुग्दैन, नाप्नु नाप्नु ल भाइ. उहाँले नापेको ए बुढ्यौली नापाइरहेछ नि त उहाँको. यही ल कति कतिवटा? 69 खडा भाटा ल 69 ठाडा भाटा. यता 72 सबैजना दिन दिएन हजुर, त्यस कारणले गर्दा अलिक धेरै हुनु पर्यो, धेरै हुनु पर्यो होइन. अनि उता उताको घरमा चाहिँ जुन पानी चुहिन्थ्यो है, त्यहाँनिरका ती अभावहरू चाहिँ यहाँनिर नहोस् भन्न हामी पनि चाहन्छौँ होइन. खुसी नै छु म, धेरै धेरै धन्यवाद सन्तोषको लागि. मेरो कहाँबाट देउता आयो कि के भयो, कहाँ अर्थमा भइसक्यो म त. त्यस्तो त कहाँ हुने र होइन, होइन घर यहीँनिर बुवाको घर बन्छ. माथिपट्टि चिटिक्क टिन लगाएर वरिपरि चाहिँ यो बारा लगाएर चाहिँ बनाउन यहाँ हामीले हामीले भन्दा धेरै चाहिँ बुवाले जान्नुभएको रहेछ. यहाँ नाप्दै हुनुहुन्थ्यो सिन्काले, कति सिन्का पुऱ्याउनु भयो नापेर? 72 यहाँ, यता 72 है, यतापट्टि 55 है. अनि यसमा चाहिँ टिन हालौँ, त्यसमा चाहिँ किन तपाईँले टिन नहाल्नु भएको? किन त्यो परको घरमा चाहिँ सबै अब स्थिति कमजोरी आज कहाँबाट हो, तेल किन्नु महामुस्किल भइरहेको छ, कताको टिन किन्ने हौ? हजुर तेल किन्नु महामुस्किल परेर टिन कहाँबाट किन्ने? तेल किन्न त गाह्रो भएको बेलामा हजुर टिन कहाँबाट किन्ने होइन. हजुर त्यो जीवनमा कहिले सोच्नु भएको थियो मेरो घर कसैले बनाइदिएला, मेरो घरमा पनि कोही आउला? है कल्पना मात्र थियो, अब खालि त गणेशको गणेश भगवान्को प्रार्थना गर्ने, सुत्ने बेलामा उठ्ने बेलामा दिनभर त छैन, अनि कसले के होला रे हो भनेर यतिकै मेरो गुजेर जाने रहेछ भन्ने कुराहरू मैले सोचेको थिएँ. त कतिवटा अर्जना सोचेर आइदिँदै भोर राम्रो बाजे मलाई के भयो, खुसी लाग्दो उछल पुछल भएर खुसीको पनि सीमा नै राख्न सकिएन. यो यतिको यो एउटा एक कोठाको घरमा हुन्छ होला नि त जति प्रशस्त मात्रामा, त्यो दुःख भन्दाखेरि त यहाँ चाहिँ अलिकति तपाईँहरू सुख दिलाउनु भयो, बहुत राम्रो कुरा छ यो. तपाईँलाई त अहिले धेरैजनाले तपाईँको त्यो दुःखलाई देख्नुभयो, एक्लै बसेको देख्नुभयो, तेल सकिँदाखेरि उमालेर खाएँ भनेको कुराहरू सुन्नुभयो है. कसलाई के भन्नु जान्नु, एक दिन दिन्छ दुई दिन गर्नु भएन. त्यो तपाईँ यही ठाउँमा 35 बस्नुभयो है? यही चाहिँ हुर्क अब यही मेरो जिन्दगी जान्छ, एक मिनटमा यही ठाउँमा जानु पर्यो, मन लाग्नु कहिले जानु. अनि हिँड्नु पनि त्यति साह्रो गाह्रो लाग्छ, अलिकति चुप्पाहरू तपाईँहरू ल्याउनु भएको थियो उहाँबाट आउनु चाहिँ ठिकै छ, जाँदाखेरि बडा फिर पर्ने 120 मात्रै जान्छु. अहिले शरीरमा बल सक्यो सक्यो है सक्यो, अब गर्छु होला पनि सक्दैन भन्छ, अब नि जाएर के पो होला भनेर मलाई बहुत बिजोकमा थिएँ. हामी आएपछि तपाईँ अलिक हँसिलो हुनुहुन्छ अरे, धेरै खुसी पनि हुनुहुन्छ अरे, गाउँलेहरू पनि भन्दै हुनुहुन्थ्यो. हजुर ठिकै पनि हो नि, अलिकति यस्तो दुःख अलिक पर पर सारिदिनु भएकोले गणेश देवतासँग पनि प्रार्थना गरिदियो, उनीहरूको हातमा पनि मलाई दिए, उनीहरूको हात पनि खालि नपरोस् होइन. अनि उनीहरूलाई त्यस्ता ज्ञानहरू दिनु कि तपाईँ जस्तो ज्ञानी हुनुहुन्छ त्यस्तै ज्ञानहरू उहाँलाई पनि दिनु, जस्तो मै जस्तो अब अतिथि मान्छेलाई उहाँहरूले सहयोग गर्नु पाओस् र मैले मलाई जस्तै र राम्रै हो, तपाईँहरूले बहुत विचार गरिदिनु तपाईँले भनेर गणेशसँग. यसरी बाको घर बनाउने क्रममा सबैजनालाई भागेश्वरले यसरी उखु काटेर खुवाउनु हुने भयो. हामी चाहिँ पहिले के पो यो अघि भरोसरको कटाइ भनेको त्यो केटाकेटी कटाइ हो, अलिक हामी चाहिँ बुढ्यौली मान्छे चोया काटे सर अलिक भएन. यो उखु चाहिँ उखु काठमाडौँमा लग्यो भने त चियामा हालेर खान्छ नि, चिनी नपाएको बेला आँखा बन्द
यहाँ हाम्रो भाइलाई दिउँ यहाँ बुवा दाँतले उखु टोक्छ टोक्दैन कति 30% काम सक्यो 30% सक्यो सर 32% भनौँ न यो आएर यो यहाँ गएपछि करिब 40% सकिन्छ हाम्रो यहाँ दा दर्शन नमस्कार यहाँ आज बुवाको घर बन्दै हुनुहुन्छ तपाईँ केही वडा अब यहाँको वडाध्यक्ष पनि हुनुहुन्छ है हजुर कस्तो लागिरहेको छ आज यो सबैभन्दा खुसीकै कुरा होइन एउटा चाहिँ सामाजिक क्षेत्रमा मिडिया मार्फत काम गर्ने व्यक्तिले समाजमा रहेका ओझेलमा परेका जसको चाहिँ राज्यले ठाडो उसलाई चाहिँ लगानी गर्न सक्दैन उसको चाहिँ नागरिकताहरू अथवा सरकारी कागजहरू नभएको एउटा व्यक्तिको उद्धार गरिदिनु भएको छ यो चाहिँ नै हाम्रो लागि पनि एउटा गौरवको कुरा छ र अब यसले चाहिँ नै तपाईँहरूले हामीलाई एउटा बाटो पनि देखाइदिएको हामीले चाहिँ बुझेको छौँ होइन र यस्ता ओझेलमा परेका मान्छेहरूलाई उद्धार गर्नको लागि तपाईँहरूले गर्नुभएको प्रयत्न म यो वार्डको वार्ड अध्यक्षको हैसियतले म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु अब दुःख सुख पर्दा त तपाईँहरू होइन उहाँलाई त बेला बेला भेटेर हामीले भन्ने पनि गरेको छौँ होइन यसो साह्रो गाह्रो पर्दाखेरि दबाई पानी गर्दाखेरि भनेर आजको चरणको काम अब केही बेर अहिले 4 बजे है आज हाम्रो अफिस 4 बजी बन्द हुन्न कति बजीसम्म हुन्छ आज ओभर टाइम चल्छ होइन ल एकदम थ्याङ्क यू दादा अब बुवाको लागि बुवा कस्तो रमाइलो भएको छ नि हजुर होइन अब घर बन्दैछ होइन उताको घरको त्यो भत्काउँदाखेरि त त्यहाँदेखि मन त खल्लो होला नि के होला खल्लो हुँदैन किनभने त्यहाँबाट बहुत दुःखले बहुत पीडाहरू थियो नि त्यहाँ त्यहाँका दुःखहरू चाहिँ त्यहीँ छोडेर त्यहीँ छोडेर यहाँ चाहिँ खुसी लिएर आउने खुसी लिएर आउने अर्को कुरा के गर्ने अष्टसँग एउटा सानसँगै मन्दिर पनि चाहियो ए ल मन्दिर आयो ल बुवालाई हामीले घर बनाउने भन्नुभएको थियो भनेको थियौँ नि बुवाले चाहिँ मन्दिर कुन कुन भगवान्लाई राखेर चाहिँ त्यो शिवजीको शिवजीलाई राखेर है मन्दिरमा शिवलाई राखेर पूजा गर्ने अनि खाटहरू पनि अब त्यो अब भोलि यहाँ बनिसकेपछि के चाहिन्छ तपाईँसँग बजार गएर तपाईँलाई चाहिने कुराहरू ल्याएर अझ तपाईँ 72 वर्ष नि काम गर्न जानुहुन्थ्यो नि अब त्यो काम गर्न चाहिँ जानु नपरोस् क्या अब के गरेँ भन्दाखेरि तपाईँको बाढ गरेको छु हजुर अब करले मात्रै गरेको मैले कसरी करले करले यता अब खोराकी हुनु पऱ्यो नि त वहाँ मिठो मिठो दिन्छन् एकछक भए पनि चढ्यो अनि चामल राख्यो बेलुका आयो अलिकति पकायो खायो ए भनेपछि त्यो काम चाहिँ एक छाक भए पनि मिठो मिल्छ भनेर मिठो मिल्छ भनेर जानुभयो जानु के काम गर्नुभयो बुवा तपाईँले चाहिँ यो बुढौली उमेरमा म त त्यस्तै अब यसो कोठा बार खनखन पाऱ्यो अब कसैको बेला मात्र मिस्त्री नै गरेँ मिस्त्री पनि गर्नुभयो पहिल्यै सुरु गरेको त हट्टाखट्टा माथि माथि अनि यो एउटा भनाइ छ नि जस्तै यो मिस्त्री वालकै लास्टमा घर भएन है अहिले त अब के गर्नु सक्दैन नभए माथि माथि चढेर गर्ने म कृष्णपुर चोक पोखरीमा बनाएको जैनहरूले बनाएको मैले घर चला घर ए अरूको घर बनाउनु भयो आफ्नै जग्गा जमिन भएन भएन के गर्ने अब यति असल छिमेकी हुनुहुन्छ अरे सबैले तपाईँको बारेमा हामीले बुझ्यौँ नि यति इमान्दार यति सोझो आफ्नो कर्म कहिले नबिर्सिने होइन म बुढो भएँ म थाकेँ अब म सक्दिनँ भन्न उहाँले कहिल्यै जान्नु भएन उहाँले आफ्ना कर्म चाहिँ हरेक दिन गरिराख्नु भएको छ उहाँको अभाव चाहिँ अहिले त्यही खान बस्न त्यो यो यो पेट पनि साह्रै महँगो रहेछ है बुवा त्यहाँदेखि डेन्जर महँगो नै हो अब कहाँ अब मिसिन नचलेको त्यसले बन्द भयो भने त कटौँ हात कटौँ के गरी काम गर्ने होइन खतम भयो त्यो अब अबका दिनमा चाहिँ राम्रो होस्
तपाईहरु सबै डाटाहरुले भन्नुभएको छ काम नगर्नु बसेर खानु भनेपछि बसिरहनु खुट्टा कुजिन्छ हो हिँड्छ नि गर्नु पर्यो नि त पर हो हैन अनि सब यताउति गोलगाड साग सब्जी हैन त त बल्टे लागेन नि लागेन हैन त्यो गरेन भने त फेरि रोगले पेल्न थाल्छ नि त हजुर हैन त हजुर रोगलाई पनि पेल्न दिनु भएन भएन आफू पनि अब उमेर अनुसारको काम तपाईँ अब 70 माथि पुग्नुभयो 72 पुग्नुभयो होइन तपाईँका कागजपत्र हुन्थे भन्ने त सरकारबाटै भत्ता मिल्थ्यो तर तपाईँसँग अब कागजपत्र छैनन् तपाईँले पाउने सेवा सुविधाबाट त वञ्चित हुनुहुन्छ होइन तर होइन त सुत्दाखेरि निन्द्रा आओस् पानी आए पनि बाहिर बाहिरै जाओस् होइन उहाँहरू सुत्दा म त पटुका पड्काउँछु उ त के गर्छ घर घरमा आउँछ त्यहाँ त अनि त आराम गरौँ कुण्डको योग गर्छ त्यही माटो होइन के गर्नु ल सुत्दाखेरि पानी सुँदाखेरि प्लास्टर ओर्दा भएको छ भने सोधे होइन त होइन हजुर सुत्दाखेरि निन्द्रा आओस् पानी आए पनि बाहिर बाहिरै जाओस् होइन के गर्छ यता गर्छ उ त बिचमा छु अनि सुत्नु त भइगयो आनन्दसँगले उहाँहरू सुत्दा म त पटुका पड्काउँछु उ त के गर्छ घर घरमा आउँछ त्यहाँ त अनि त आराम गरौँ कुण्डको योग गर्थे त्यही माटो होइन के गर्नु ल हामी कति दिन लाएर बनाउँछौँ थाहा छैन तर अपडेट चाहिँ तपाईँहरूलाई दिन्छौँ बुवाको यो ठाउँमा अहिले यहाँ दाईहरू जम्मा हुनुभएको छ सुनिल दाई भरत सर उपेन्द्र भाइ हामी पनि आएका छौँ यो चाहिँ हामी नै मिस्त्री भएर बनाउने प्रयास गर्दैछौँ हाम्रो यहाँ ठेकेदारको जिम्मा चाहिँ अभिभावकलाई दिएको छौँ तर यहाँ सर्प भेट्यो हामीलाई यो जग्गा उपलब्ध चाहिँ उता दाईले गराउनु भएको र उहाँहरूले हामी साँझ पख टिन किन्नको लागि आएका छौँ बुवाको लागि टिन र बाँकी कुराहरू अहिले हामी किनेर अहिले नै लानेछौँ है सबिन अहिले हामी रातिको समय टिन लिएर आयौँ आज चाहिँ हामी यो टिन पुऱ्याएर घरमा आज हाम्रो भएको प्रगति है आज बिहानैदेखि हामी बुवाको घर बनाउँदैछौँ र बुवाको घर बनाउँदाखेरि चाहिँ आज हामीले के गर्यौँ भने घर मिलायौँ भोलिसम्म बनायौँ त्यस पछाडि घरको लागि के चाहिन्छ बाँसहरू लिएर आयौँ बुवासँगै हामी यहाँ धेरैजना अहिले पनि उहाँहरू हुनुहुन्छ र अहिले टिन लिएर आएको रातिको समय हामी टिन र केही चिजहरू लिएर आएका छौँ र के कस्तो भयो त घर अब हामी एकैछिन यो भिडियोमा रहनु होला है के भन्नु बुवाको घरको अवस्था भने हाम्रो खगेन्द्र सरको बोकाई फर्स्ट क्लास यति यसो गरौँ न त्यो सुन्नु त यसरी बोक्नु त पक्नु यो त हामी ऊ बेलामा धरानमा नि धरानदेखि नुन बोकेर जाँदा नि ल हिँड्नु यसरी बोकेर हिँड्नु होइन नि दुइटा हातले हो अहिलेको स्थितिमा चाहिँ टिन बोक्ने काम भइरहेछ जिन्दगीमा घर बनाउनु पनि गाह्रै हो है दादा होइन त होइन त उहाँको लागि त सब थोक हो त होइन हामी कहाँबाट छिर्ने हो छ गरौँ को छ त यार यो त यो हाम्रो भाटाको काम पनि सक्यो अब टिन काट्यो अरे होइन टिन राख्यो माथि यो ठाउँमा चाहिँ नि दिउँसोको समयमा सबै घरमा बस्नुहुन्छ आफ्नो आफ्नो काम गर्नुहुन्छ भने रातिको समय चाहिँ यो ठाउँमा मान्छेहरू हात्ती रुङ्न जानुहुन्छ
यो ठाउँ नेपालकै सबैभन्दा धेरै हात्ती प्रभावित क्षेत्र पनि हो। यहाँले चाहिँ पारीतिरबाट सयौँको संख्यामा हात्तीहरू आउँछन् र अहिले प्राय जसो धेरै मानिसहरू घरमा हुनुहुन्न, रात परेपछि उहाँहरू खोलामा जानुहुन्छ हात्ती रुङ्न। र हाम्रो घरको आजको अवस्था चाहिँ यो यहाँमाथि सुरु हुन थालेछ, अब घर घर जस्तो देखिन थाल्यो। यहाँनेरि यो यसलाई माथिपट्टि राखिन्छ। मर्निङ झुल्किँदो घाममा यहाँ आएको थियौँ, घाम अस्ताको थाहा पाएनौँ, जुनले अघि बाटो खोजिसकेको रहेछ। र यो चाहिँ यो बुवाको लागि घर होइन, बुवाको लागि यो सपथोक हो। उहाँको बास आस, उहाँको सबै भरोसा, आफन्त परिवार सबै चिज यहीँ छ, यहीँ हुनेछ। र एकदम थ्याङ्क यू सो मच आज हाम्रो के पो भाइ नाम के अरे तपाईँको? मेरो भरत यादव। ओ पोजिटिभ, ओ पोजिटिभ, हजुर एकदम सबैलाई सपोर्ट गर्ने। ल एकदम थ्याङ्क यू सो मच दादा, आज अब दादासँग हात मिलाउनु हुन्न, ल तपाईँ आएर यसमा सपोर्ट गरिदिनु भयो। अब उहाँहरू नभएको त हामीले कहाँ कम्प्लिट गर्थ्यौँ र लाइट देख्नु पर्यो। यो यहाँनिर चाहिँ हरेक रात मानिसहरू घरको लाइट बाल्नुहुन्न, उहाँहरू हात्तीलाई लाइट देखाउन र हात्ती कता आयो, खेतबारीमा के खाला कि भनेर सबैको सहारा हो यो। यो बाउन्डाङ्गी एरिया नेपालभित्र सबैभन्दा धेरै हात्ती प्रभावित क्षेत्र पनि हो। यहाँका खेतबारी किसानका लागि भन्दा पनि जङ्गलका हात्तीको लागि पनि हुन सक्छन्, यहाँको ठुलो समस्या पनि हो। अब यो सरकारको काम हो, हाम्रो त यो घर बनाइदिने काम हो। दादा एकदम थ्याङ्क यू सो मच। खगेन्द्र सर एकदम तपाईँ हामी यो घर बनाएर पूर्ण रूपमा बुवालाई यो ठाउँमा राख्नेछौँ होइन, त्यस पछाडि मात्रै उहाँले दाह्री काट्ने भन्नुभयो, त्यसपछि मात्र सहमति भयो। एकदम थ्याङ्क यू सो मच। तपाईँ वडा सदस्य पनि हुनुहुन्छ, स्थानीय हुनुहुन्छ, तपाईँहरूको ठाउँमा हामी आयौँ र वडाध्यक्षले मैले त सबै वडामा सबैलाई हेर्नुपर्छ, म भाइलाई पठाइन्छु, तपाईँ जस्तै जोस जागर भएको कुदिराख्ने तपाईँ आउनुभयो, एकदम खुसी लाग्यो। यता उता कहिलाई फोन गर्दा होइन, कसको घरमा कति घना बाँस छ समेत तपाईँहरूलाई थाहा हुन्छ क्या। एकदम थ्याङ्क यू सो मच है। इन्कम्प्लिट छ, भोलि हामी घरको घर जस्तो बनाउनेछौँ, त्यस पछाडि घरभित्रको घर बनाउनेछौँ, त्यस पछाडि बुवाको संसार सबै चिज यहाँ बनाउनेछौँ। हामीसँगै रहनुहोला, जुन चाहिँ झापा बाउन्डाङ्गी क्षेत्र विशेष गरी मेची नगरपालिका वडा नम्बर 4 यहाँ बस्ने 72 वर्षीय बुवा जसको घरमा पानीले भित्रै छोएर जान्थ्यो क्या, उहाँको लागि चाहिँ दसैँ अगाडि हामीले देखेको दुःख चाहिँ दसैँ पछाडि नै त्यो खुसीमा परिणत गर्ने प्रयास गर्दैछौँ। अब हामी लाग्नुपर्छ, हामी पनि आफ्नो घरतिर लाग्नुपर्छ। ल सबैजनालाई बाई बाई, बाई बाई, ल यता दादा ल है। तपाईँ के हात्ती रुङ्न जानु आँट्नु भएको है? यो बोकेर हात्ती रुङ्न जानु पर्छ। तपाईँहरू दिउँसो आफ्नो लागि कमाउनुहुन्छ, राति आफ्नो पेट बचाउन भकारी जोगाउन खाना पाए छैन, तर पारीबाट खाना खाना हात्ती आउला कि भनेर रुङ्न जानुपर्छ है। यहाँको विडम्बना हो, त्यही भन्नु म चाहन्छु, किनभने अब म यो बोकेर चाहिँ अब जाँदैछु अहिले हात्ती रुङ्न है। अब 11-12 बजीतिर मात्रै आउँछौँ हामी घरमा होइन, हजुर ल हुन्छ ल दिदी एकदम थ्याङ्क यू सो मच ल अहिलेलाई बाई बाई। अब यो भोलिको गुड मर्निङमा अर्को भिडियो आउँछ है त। अब हामी घरतिर यो ठाउँबाट फर्किँदैछौँ, एकदम आजको दिन चाहिँ बबाल भयो घर बनाउन र घरलाई चाहिने कुराहरू के रहेछन् भन्ने कुरा चाहिँ आज बुवाको घरबाट पनि थाहा पाइयो।